नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई लाइक, शेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। हामी हाम्रा साथीहरू 31 दिनसम्म यति धैर्य भएर बस्नुभएको छ, यति रोएर बस्नुभएको छ। तपाईँहरूको जुन सिया कम्युनिटीले तपाईँलाई मात्र के थाहा छ भने, तपाईँलाई के थाहा होला कि हाम्रो आन्दोलन बुटुलमा मात्र चाहिँ हाम्रो आवाज कहिले सुनेको छैन भन्ने हजुरहरूलाई लागिरह होला। तर यो आवाज झापाबाट फोन आएको छ, मोरङबाट फोन आइसकेको छ, नेपालगञ्जको फोन आएको छ, दमोलीबाट फोन आइसकेको छ। र सबै साथीहरू यदि चाहने हामी पनि आन्दोलन गर्न तयार छौँ, हेटौँडाका साथीहरूले हामी पनि आन्दोलन गर्न तयार छौँ, हामी बजार बन्द गर्न तयार छौँ भनिराख्नु भएको छ। राज्यले तरकारीको मूल्य जुन ढङ्गले तपाईँको भाउ बजार भाउ व्यवस्था गरेको छ, यति मूल्य तोकेको छ, गहुँ चामलको मूल्य यति तोकेको छ, धानको मूल्य यति तोकेको छ भने अब घरको भाडाको विषय पनि राज्यले तोक्नुपर्छ र भाडा राज्यले बुझ्नुपर्छ। अब जबसम्म हामी अब कानुनी लडाइँ जबसम्म हामी लड्दैनौँ, अब हाम्रो माग भनेको घर बहाल एनमा अब हाम्रो राज्यले हाम्रा व्यवसायको ग्यारेन्टी राज्यले लिनुपर्छ। राज्य कसको, हाम्रो होइन। अब भोलिदेखि सडक तत्त्व योजनामा लाग्नुहोस्, हामी हारेका छैनौँ, हामी त्यसै मरेका छौँ, हामीलाई त्यसै मारिएको छ। अब हामी अब हामीलाई अब कुनै पनि अवस्था अब हामी अब धैर्य हुन पर्ने अवस्था छैन। भोलिबाट ढिलो नगरिकन अब तपाईँको र्यालीका साथ सब व्यवसाय सडक बन्द गरेर अब हामी सडक तताउन पर्ने अवस्था आइसकेको स्थिति छ। नगरपालिका कहाँ छ, हाम्रो प्रदेश कहाँ छ, हाम्रो यहाँका सांसद र सभासदहरू कहाँ छन्? के उनीहरूले सुनेका छैनन्? के उनीहरूले हाम्रो आवाज थाहा पाएका छैनन्? आज 31 दिनसम्म तपाईँको सिंह कम्युनिस्ट बन्द भइरहँदा तपाईँको मान्छेको घर नघाटको अवस्थामा पुगिसकेको अवस्थामा तपाईँको यहाँका मान्छेहरूले आफू के सोचेर बस्नुभएको छ? अब हामी गएर हामी प्रत्येक उद्योग सङ्घ संस्थाहरूमा, व्यापार सङ्घमा, उद्योग वाणिज्य सङ्घमा हामीले ताला लगाउने सम्बन्धी योजना हामी तयार गर्छौँ। उद्योग वाणिज्य सङ्घ केको लागि गठन भएको? हिजो चुनावमा, 2 वर्ष अगाडिको चुनावमा हामीले व्यवसायहरूलाई हकहितको निम्ति उनीहरूले तपाईँको सङ्गठनको बारेमा बडा वकालत गर्थे। व्यापार सङ्घमा गएर सुन्नुहोस्, भाषण गरेर सुन्नुहोस्, यहाँ तपाईँको वास्तवमा हाम्रो व्यापार सङ्घका अगुवाहरूले भाषण गरेको सुन्दा मलाई लाग्छ यो संसारमा यतिको भाषण कसैले गर्दैन भन्ने कुरा हामीलाई लाग्छ। उनीहरूले बहुत ठुला ठुला अन्तर्राष्ट्रिय लेभलका कुराहरू गर्नुहुन्छ, हामी उहाँहरूले स्मार्ट बजारका कुरा गर्नुहुन्छ, सुपर मार्केटका कुराहरू गर्नुहुन्छ, औद्योगिक क्रान्तिका कुराहरू गर्नुहुन्छ, व्यवसायलाई परिवर्तनका कुराहरू गर्नुहुन्छ। आज व्यवसायहरूलाई समस्या पर्दाखेरि उहाँहरू निकै उहाँहरू व्यवसायको हकितको पक्षमा बोल्नुहुन्न भने त्यो व्यापारसँग उहाँले बन्द गर्नुपर्छ। उद्योग वाणिज्यसँगले बन्द गर्नुपर्छ। उहाँहरूले उहाँलाई चुनावको यो आवश्यकता छैन, 3-3 वर्षमा चुनाव गर्ने, त्यसपछि अध्यक्ष भए भनेर फुलमाला लगाएर कुर्सीमा बसेर उहाँहरूको अर्थ छ? फोटो झुन्डाएर अर्थ छ उहाँहरूलाई? कुनै अधिकार त, कुनै नैतिक छ? यदि नैतिकता छ भने उहाँ जनताको बिचमा आउनुपर्छ, व्यवसायहरूको बिचमा आउनुपर्छ। यो राज्य कसबाट चलेको? हामी व्यवसायहरूबाट, हामी व्यापार गरेर, हामी व्यवसाय बुटोल कसको नामबाट प्रसिद्ध छ? आज प्रदेश किन बन्दै छ यहाँ? सारा व्यवसायहरू पहाडबाट, गाउँबाट, घरबाट, हरेक ठाउँबाट आएर यहाँ पसल थापेर व्यवसाय बजार राम्रो देखिएको। यदि व्यवसाय यहाँ खाली गरेर हामी जाने हो भने यो खण्डहर बन्न सक्छ बुटो। अब सुरु भइसकेको छ, अब तपाईँहरूका कार्यक्रम हुनेवाला छन्, तपाईँहरूको पनि चुनाव आउनेवाला छ, तपाईँहरूको पनि अब अधिवेशन हुने अवस्था छ, त्यतिखेर हामी आउनेछौँ तपाईँहरूको माझमा र तपाईँहरूसँग एउटा क्वेसन गर्नेछौँ भनेर हामी सबै साथीहरू तयार हुनुहोस् तपाईँहरू। अब होइन, अब उद्योग व्यापार सङ्गठन, रूपन्देही व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घका कार्यक्रमहरूमा तपाईँहरूको कुनै नैतिकता छैन भनेर अब हामी तपाईँको पक्षमा लडाइँ लड्नेछौँ भनेर हामी तपाईँ दुबै तयार गर्ने र भोलिदेखि अब हामी सडक आन्दोलन गर्न जरुरी छ। र अब प्रत्येक पसल व्यवसायबाट हामी एक किनारबाट हामी अगाडि बढ्न जरुरी छ। व्यवसायहरू बजारका व्यवसायहरू पनि भनिसक्नु भएको छ, हामी पनि एकीबद्धता छ। आज 30 दिनको कुरा त सोचेकै थिएन, कसैले कल्पनै गरेको थिएन। तर जुन रूपमा एउटा व्यक्ति यत्रो मान्छेमाथि एकाधिकार
राणा शासन जङ्गली शासन जस्तो एकाधिकार गरेर नेपाली काङ्ग्रेसको दम्भमा जुन व्यवहार गरिरहेको छ यो औचित्यहीन छ। यसको लागि हामी संस्थाहरू बोलेन भने अब को बोल्छ? थुप्रै राजनीतिक दलका आन्दोलनकारीहरूले पार्टीहरूले र सङ्घ संस्थाहरूले जुन ढङ्गले आफूलाई हामी बहुत जनताको सेवा गर्ने हामी सेवक हौँ हामी समृद्धि गर्ने एउटा खालको हामी मानव हौँ भनेर जुन ढङ्गले व्याख्या गरिरहनु थियो त्यो आजका दिनमा आइपुग्दासम्म मलाई के लाग्छ भने लोकतन्त्रको खै प्रजातन्त्र खै राज्य भनेको के हो? राज्य कहाँ छ? नगरपालिका भनेको के हो? नगरपालिकाको उपस्थिति कहाँ छ? हामी कुन कसका हामी छोराछोरी हौ? हामी कुन देशका मानव हौँ? हामीले वास्तवमा आफ्नो ऋण धन गरेर सारा गरेर हामीले व्यवसाय सञ्चालन गरेका हौँ र आज हामीलाई आपत पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि हाम्रो पक्षमा बोल्ने कोही निकाय छैन, हाम्रो अगाडि राज्य छैन। वास्तवमा सङ्घ संस्थाहरू के को निम्ति यहाँ गर्नुभएका हुन्? अस्ति व्यापारसँग अस्ति तपाईँको नगरपालिकाको कार्यक्रममा हाम्रो खेम नारायण पराजुले म छु भन्दा छाती ठोकेर बोल्नु, दुई दिन पर्खिनुहुन्न भनेर भन्नुभयो, आज उहाँ कहाँ हराएर जानुभएको छ? उ तपाईँको व्यापार सङ्घका साथीहरू बोल्नुभयो, उहाँ कहाँ गएर बस्नुभएको छ? दुई दिन ढिलो गर्नुहुन्न भन्ने मान्छेहरू आज तपाईँको हेर्नु आज 31 दिनसम्म हुँदाखेरि आज हाम्रो पक्षमा बोल्ने कोही निकाय छैन, कुनै व्यवसाय छैन। यसको प्रमुख समस्या अब के हो भने हाम्रो घर बहाल ऐन कानुन पनि यो राज्यले जङ्गबहादुरको पालोमा बनेको मुलुकी ऐन भन्दा पनि अहिले घर बहाल ऐन जुन खालको आएको छ नि यो अत्यन्तै निकृष्ट खालको ऐन छ। घरबेटीले जतिखेर मन लाग्यो त्यतिखेर हटाउन सक्ने उसको प्रावधान छ। हामी अदालतमा गएर हामीले के गर्न सक्छौँ? हामीले अरू निकायमा गएर हामीले के गर्न सक्छौँ? हामीले न्याय कहाँ पाउन सक्छौँ? न्याय पाउन सक्ने आधार कहीँ छ? हाम्रा मिडियाका साथीहरूले हामीलाई अत्यन्तै सपोर्ट गर्नुभएको छ, हामीले देखेका छौँ, मिडियामा सबैले सुनिसकेको छ, सबै व्यवसायहरूले थाहा भइसकेको छ। र यी व्यवसाय बजारमा व्यवसाय गर्नेहरू पनि वास्तवमा एउटा तपाईँको सिंह कङ्ग्रेसको मात्र समस्या होइन, यो पनि हाम्रो पनि समस्या हो भने आजको दिनमा एकीकृतता गर्ने समय आएको छ। ती बजारमा पसल खोलेर बस्ने व्यवसाय जुन बाहिरमा बस्ने व्यवसायहरू साँच्चै भन्ने हो भने मलाई त के लागिरहेको छ भने भोलिबाट ढिलो नगरिकन अब तपाईँको ऱ्यालीका साथ सब व्यवसायको सडक बन्द गरेर अब हामी सडक तताउन पर्ने अवस्था आइसकेको स्थिति छ। हामी त्यो मानेमा व्यवसायहरू आज हाम्रो पक्षमा बोल्ने कि नबोल्ने? कोही मान्छे पीडित हुँदा कोही मान्छे अन्यायमा पर्दाखेरि कसै मान्छेको मृत्यु हुँदासम्म पनि कोही मान्छे बोल्दैन भने यो लोकतन्त्रको बास हो कि होइन? नगरपालिका कहाँ छ? हाम्रो प्रदेश कहाँ छ? हाम्रो यहाँका सांसद र सभासदहरू कहाँ छन्? के उनीहरूले सुनेका छैनन्? के उनीहरूले हाम्रो आवाज थाहा पाएका छैनन्? आज 31 दिनसम्म तपाईँको सिंह कङ्ग्रेस बन्द भइरहँदा तपाईँको मान्छेको घर नघार अवस्थामा पुगिसकेको अवस्थामा तपाईँको यहाँका मान्छेहरूले आफू के सोचेर बस्नुभएको? मलाई एकदम मलाई अझै अहिलेसम्म पीडाको अवस्था भइसकेको अवस्था छ। हामी कहाँ गएर कुन निकायमा न्याय पाउने हो? त्यस कारणले गर्दाखेरि अब साथीहरू अब होइन, हामी यदि न्याय पाउनु भने हामी कहाँ गएर घेराबन्दी गर्नुपर्छ? सबै साथीहरू तयार हुनुहोस्। अब भोलिबाट बजारमा के गर्नुपर्छ? ऱ्याली गर्नुपर्छ कि प्रतिनिधिहरू ती राजनीतिक दलहरूसँग भेट्न पर्छ कि र उनीहरूसँग बसेर हामीले कहाँ गएर न्याय माग्नुपर्छ? सबै साथीहरू तयार हुनुपर्छ। अब हामी यो हामी अन्तर्क्रिया मात्र होइन, अब हामी गएर हामी प्रत्येक उद्योग सङ्घ संस्थाहरूमा व्यापार सङ्घमा उद्योग वाणिज्यमा हामीले ताला लगाउनसम्म योजना हामी तयार गर्छौँ। बल्ल हाम्रो आवाजहरू जुन छ उद्योग वाणिज्य के को लागि गठन भएको? हिजो चुनावमा दुई वर्ष अगाडिको चुनावमा हामीले व्यवसायहरूलाई हकहितको निम्ति उनीहरूले तपाईँको सङ्गठनको बारेमा बडा वकालत गर्थे। व्यापार सङ्घमा गएर सुन्नुहोस्, भाषण गरेर सुन्नुहोस्, यहाँ तपाईँको वास्तवमा हाम्रा व्यापार सङ्घका अगुवाहरूले भाषण गरेको सुन्दा मलाई लाग्छ यो संसारमा यतिको भाषण कसैले गर्दैन भन्ने कुरा हामीलाई लाग्छ। उनीहरूले बहुत ठुला ठुला अन्तर्राष्ट्रिय लेभलका कुराहरू गर्नुहुन्छ उहाँहरू, हामी उहाँहरू त स्मार्ट बजारका कुरा गर्नुहुन्छ, सुपर मार्केटका कुरा गर्नुहुन्छ, औद्योगिक
क्रान्तिका कुराहरू गर्नुहुन्छ, व्यवसायलाई परिवर्तनका कुराहरू गर्नुहुन्छ। आज व्यवसायलाई समस्या पर्दाखेरि उहाँहरू निकाय उहाँहरू व्यवसायको हकितको पक्षमा बोल्नुहुन्न भने त्यो व्यापारसँग उहाँले बन्द गर्नुपर्छ। उद्योग वाणिज्यसँगले व्यवसायको पक्षमा बोल्दैन भने उहाँले उद्योग वाणिज्य बन्द गर्नुपर्छ। उहाँहरूले उहाँलाई चुनावको यो आवश्यकता छैन, तिन तिन वर्षमा चुनाव गर्ने त्यसपछि अध्यक्ष भए भनेर फुलमाला लगाएर कुर्सीमा बसेर उहाँहरूको अर्थ छ? फोटो झुन्डाएर अर्थ छ उहाँहरूलाई? कुनै अधिकार त कुनै नैतिक छ? यदि नैतिकता छ भने उहाँ जनताको बिचमा आउनुपर्छ, व्यवसायहरूको बिचमा आउनुपर्छ। यो राज्य कसबाट चलेको? हामी व्यवसायहरूबाट, हामी व्यापार गरेर, हामी व्यवसाय बुटोल कसको नामबाट प्रसिद्ध छ? आज प्रदेश किन बन्दै छ यहाँ? सारा व्यवसायहरू पहाडबाट, गाउँबाट, घरबाट, हरेक ठाउँबाट आएर यहाँ पसल थापेर व्यवसाय बजार राम्रो देखिएको। यदि व्यवसाय यहाँ खाली गरेर हामी जाने हो भने यो खण्डहर बन्न सक्छ बुटोल। यदि व्यवसायको हकितको बारेमा नबोल्ने हो भने हामीले वास्तवमा के गर्ने? त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू, यदि कुनै पनि राजनीतिक दलका पदाधिकारीहरू, कुनै पनि व्यवसायका सङ्घ संस्थाहरू हाम्रो पक्षमा तपाईँहरू यदि बोल्न चाहनुहुन्न भने हामी तपाईँहरूको लागि हामी कहिल्यै पनि तपाईँले हाम्रो राम्रो मान्ने छैनौँ। अब सुरु भइसकेको छ, अब तपाईँहरूका कार्यक्रम हुनेवाला छन्, तपाईँहरूको पनि चुनाव आउनेवाला छ, तपाईँहरूको पनि अब अधिवेशन हुने अवस्था छ, त्यतिखेर हामी आउनेछौँ तपाईँहरूको माझमा र तपाईँहरूसँग एउटा क्वेसन गर्नेछौँ भनेर हामी सबै साथीहरू तयार हुनुहोस् तपाईँहरू। अब होइन, अब उद्योग व्यापार सङ्गठन, रूपन्देही व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घका कार्यक्रमहरूमा तपाईँहरूको कुनै नैतिकता छैन भनेर अब हामी तपाईँको पक्षमा लडाइँ लड्नेछौँ भनेर हामी तपाईँ दुबै तयार गर्ने र भोलिदेखि अब हामी सडक आन्दोलन गर्न जरुरी छ। र अब प्रत्येक पसल व्यवसायबाट हामी एक किनारबाट हामी अगाडि बढ्न जरुरी छ। व्यवसायहरू बजारका व्यवसायहरू पनि भनिसक्नु भएको छ, हामी पनि एकैबद्धता छ। मैले अस्ति सर्वे गरेको थिएँ, हामी बजार बन्द गर्नुपर्छ। धेरै साथीहरूले सपोर्ट गरिसक्नु भएको छ। 31 दिनसम्म बन्द हुँदाखेरि यहाँका के यहाँ न्याय निकाय अदालत छैन? के यहाँ न्याय परिषद छैन? के यहाँ कानुनी शासन छैन? के सुशासन छैन? चुनावको बेलामा के सुशासन मात्र हुन्छ? कागजमा लेखेर मात्र सुशासन हुन्छ? परिवर्तनका कुरा गरेर मात्र तपाईँको समाज परिवर्तन हुनसक्छ? यदि जनताको पक्षमा बोल्न सकिन्न भने वास्तवमा के को लोकतन्त्रको परिभाषा दिने? के को प्रजातन्त्रको परिभाषा दिने? के रगत भगाउनै पर्ने हो? न भगाएसम्म हुन्न हाम्रो आवाज, हामीले कसरी हाम्रो आवाज कसरी सुन्दैन? हामी हाम्रा साथीहरू 31 दिनसम्म यति धैर्य भएर बस्नुभएको छ, यति रोएर बस्नुभएको छ, मान्छेको मृत्यु भएको अवस्थामा पनि साथीहरू सहेर बस्नुभएको छ, एकदम शान्त स्वभावले आफ्ना न्याय मागिराख्नु भएको छ। यहाँ तपाईँको न्याय हिसाब दिनेवाला कोही पनि छैन। त्यस कारणले गर्दाखेरि के हाम्रो समाजको परिभाषा यही हुनसक्छ? त्यस कारणले गर्दाखेरि अब साथीहरू धैर्यताको बाँध टुटिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब भोलिबाट मलाई के लाग्छ भने हामी जतिजना मान्छे छौँ हामी त्यतिजना भोलिबाट सडक तताउने अब योजनामा हामी जानुपर्छ। यदि सडक तताउने योजना नगर्ने हो भने हामी चुप लागेर बसे हुन्छ, न्याय पाइन्न। यो देशमा सतीले सराएको देश जस्तो यो भने बनिरहेको अवस्था छ, कहीँ गएर न्याय मिल्छ? आखिर न्यायालय, अदालत, सारा प्रशासन, सारा राज्य हामीले त्यही दिन हामी धिक्कार्नेछौँ। र त्यस कारणले गर्दा हामी सम्पूर्ण निकायलाई हामीले आह्वान गर्नुपर्छ र तपाईँहरू छिटोभन्दा छिटो अब उस सिंह कम्युनिस्टको व्यवसायको पक्षमा बोली किन बोलेन हामीले मागका साथ अब घरबार जुन अत्याधिक वृद्धि भएको छ त्यसका विरुद्धमा पनि हामीले राष्ट्रिय बुद्ध लेभलमा त्यो अध्यादेश व्यापी रूपमा हामीले अब सङ्घर्ष योजना बनाउन जरुरी भइसकेको छ। तपाईँहरूको जुन सिंह कम्युनिस्ट तपाईँलाई मात्र के थाहा छ भने तपाईँलाई के थाहा होला कि हाम्रो आन्दोलन बुटोलमा मात्र छ, हाम्रो आवाज कहिले सुनेको छैन भन्ने हजुरहरूलाई लागिरह होला। तर यो आवाज झापाबाट फोन आएको छ, मोरङबाट फोन आइसकेको छ, नेपालगञ्जबाट फोन आएको छ, दमोलीबाट फोन आइसकेको छ र सबै साथीहरू यदि चाहने हामी पनि आन्दोलन गर्न तयार छौँ, हेटौँडाका साथीहरूले हामी पनि आन्दोलन गर्न तयार छौँ, हामी बजार बन्द गर्न तयार छौँ भनिराख्नु भएको छ। र यो अत्याधिक जुन भाडा वृद्धि गरिएको छ अब हामी भाडामा भाडामा व्यवसाय गर्न सक्ने भइसक छैन। र मैले के भन्छु भने राज्यले तरकारीको मूल्य जुन ढङ्गले तपाईँको भाउ बजार भाउ व्यवस्था गरेको छ यति मूल्य तोकेको छ, गहुँको चामलको मूल्य यति तोकेको छ, धानको मूल्य यति तोकेको छ भने अब घरको भाडाको विषय पनि राज्यले तोक्नुपर्छ र भाडा राज्यले बुझ्नुपर्छ। अब जबसम्म हामी अब कानुनी लडाइँ जबसम्म
वर्ष हामी लडेनौ अब हाम्रो माग भनेको घरबाल एम मा अब हाम्रो राज्यले हाम्रा व्यवसायको ग्यारेन्टी राज्यले लिन पर्छ राज्य कसको हाम्रो होइन राज्यले यहाँ आएर हाम्रो राज्यले हाम्रो अगाडि उपस्थित भएर भन्न पर्छ हामी तपाईँको मान्छे हो कि होइनौँ हामी यो राज्यका मान्छे हो कि होइनौँ यो राज्यमा हामी बसेका छौँ कि छैनौँ राज्यको परिभाषा के जनता जन्मेदेखि मर्ने बेलासम्म पालन पोषण गर्नुपर्ने दायित्व राज्यको हो कि होइन हाम्रो ग्यारेन्टी गर्नुपर्ने राज्यको हो कि होइन हामीले अपराध गरेका छौँ अन्याय गरेका छौँ भने हामी जेल जान तयार छौँ हामी हत्कडी लाएर हामी त हिरासतमा बस्न तयार छौँ हामी कानुनी सजाय हामी भोग्न तयार छौँ तर हामी अन्यायमा पर्दा पर्दै अझै हामीमा अन्याय हुँदै गइरहेको छ यो कहाँसम्मको लोकतन्त्रको कुरा छ हामी लोकतन्त्र कहाँ गएर खोज्ने हो भन्दै अब भोलिदेखि सडक तत्त्व योजनामा लाग्नुहोस् हामी हारेका छैनौँ हामी त्यसै मरेका छौँ हामीलाई त्यसै मारिएको छ अब हामीलाई कुनै पनि अवस्था अब हामी अब धैर्य हुन पर्ने अवस्था छैन एउटा कुनाको एउटा चिजको मात्रै समस्या होइन यो एउटा बिल्डिङको समस्या होइन यो अहिले बुटोलमा यस्तो सपिङ यस्तो मलहरू थुप्रो बनेका छन् भोलिका दिनहरूमा पनि किन भन्दा अझै नजिकबाट कसरी चिनिन्छ भन्दाखेरि यो जुन दिनदेखि चाहिँ तपाईँको सञ्चालनमा आएको थियो त्यो दिन मान्छेले ग्राहकमा बिहानदेखि बेलुकासम्म बनी पनि नभएका व्यापारीहरू हुनुहुन्थ्यो मैले सायद त्यो चाहिँ मेरा त्यहाँ एक दुईजना साथीहरूले व्यापार गर्नुहुन्थ्यो त्योभित्र चाहिँ यति महँगो भाडा तिरेर यति उ गरेर हाम्रो बनी पनि भएन भन्ने हिजोको अवस्थाको त्यो बिल्डिङलाई आज चाहिँ भरिपूर्ण रूपमा सबै व्यापारीहरूले भरिएर त्यहाँ राम्रो छ अब बाहिरको मान्छे आउँदा पनि एकचोटि भए पनि त्यहाँ पुगौँ न भन्ने अवस्थासम्म आइपुग्दाखेरि यो अवस्था आउँछ भनेर मैले तपाईँहरूलाई भनेको पनि थिएँ है न मुखमा माड पस्ने अवस्था पनि अब बन्द होला जस्तो स्थिति हामीले महसुस गरेको छौँ अब यो सन्दर्भमा साथीहरूले व्यापारी साथीहरूले सङ्घ संस्थाहरूसँग हार्डवेयर मागेको कारण के भन्दाखेरि अब तपाईँहरूबाट सङ्घ संस्थाबाट उहाँहरूलाई धेरै सहयोग हुन्छ कि केही त्यही नै भनौँ न सङ्घर्ष समितिलाई सहयोग हुन्छ कि अब हामीले बजार बन्द गराउने अवस्था आउँछ कि या चाहिँ के गरेर हुन्छ हामीले चाहिँ ज्ञापन पत्र बुझाएर हुन्छ कि मुख्यमन्त्रीलाई यो सवालमा उहाँहरूको जिज्ञासा जस्तो मलाई लाग्छ अहिले उहाँहरूले जस्तो नगरपालिकामा बुझाइसकेपछि निवेदन बुझाइसकेपछि हामीसँग जुन 5 गते बस्नु भयो त्यो सन्दर्भमा उहाँहरूले यो अवस्थासम्म आउला जस्तो उहाँहरूले मान्नुभएको थियो सहजै रूपमा महेशमानबाट यो काम होला जस्तो लाग्यो आज 30 दिनको कुरा त सोचेकै थिएन कसैले कल्पनै गरेको थिएन तर जुन रूपमा एउटा व्यक्ति यत्रो मान्छेमाथि एकाधिकार राणा शासन जङ्गली शासन जस्तो एकाधिकार गरेर नेपाली काङ्ग्रेसको दम्ममा जुन व्यवहार गरिरहेको छ यो औचित्यहीन छ यसको लागि हामी संस्थाहरू बोलेन भने अब को बोल्छ राजनीतिक दल र हामीले यही संस्थाको आश्रय लिएर हामी अगाडि बढ्नुपर्छ यो हाम्रो पीडित व्यापारीहरू अब एकजुट भएको बेलामा यो व्यापारी सङ्घ संस्था आबद्ध यदि बुटोलमा नेतृत्व गरेका व्यापारी सङ्घ संस्थाहरू या कुनै पनि उसबाट होस् प्लेटफर्मबाट होस् र राजनीतिक दललाई पनि आवाज मागेर हामी अगाडि बढ्नुपर्छ त्योभन्दा मैले विकल्पहरू देखेको छैन नमस्कार अब हामीहरू नतातिकन हाम्रो कुनै आउला जस्तो निर्णय आउला जस्तो लागेन र अब हामी के गर्ने त मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिएर सुरु गर्ने कि कसरी गर्ने एउटा मुख्यमन्त्रीलाई ज्ञापन पत्र हामी सबै यहाँ साथीहरू यहाँ सङ्घ संस्थाहरूको सहयोगमा उहाँहरूलाई पनि आह्वान गरेर हामी सबै मुख्यमन्त्रीलाई एउटा ज्ञापन पत्र दिएर त्यसपछि हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने कि जस्तो लाग्छ मलाई होइन हामीले र्याली सहित गर्ने आम व्यवसायीको माझमा र अरू व्यवसायीलाई पनि हामी समेट्दै हामी जान पर्छौँ एकै गएर सम्भव हुन्न कोही पनि भएन काममा बुझो लगाएर बसिया छन् जब कि यो समस्या सुनेपछि आफै आउनुपर्ने समस्या हो यो सङ्घ संस्थाहरू आफै आउनुपर्ने होइन अन्यायको खिलाफ लडाइँ हो यो सङ्घ संस्था आफै आउनुपर्ने हो सुनेपछि यहाँ त काममा बुझो लगाएर बसिया बुझाइदिने हो